लाज फेरी अब एटॉमिक स्ट्रक्चर कक्षा 8 को कक्षा 8 विषय विज्ञान आणि पाठ एटॉमिक स्ट्रक्चर परमाणविक रचना। अब परमाणुहरूको रचना हामी कसरी गर्छौं? जस्तै तत्त्वहरूको नाउँ कक्षा 8 मा 1 देखि 20 सम्म हामी कण्ठ गर्यौं, भन्नुको अर्थ याद गर्यौं। अब हुन त 30 सम्म यदि कण्ठ गर्यो भने 9 मा 10 मा याद गर्नु पर्दैन, तर 8 मा चाहिँ कम्तीमा 20 वटा जसरी भए पनि याद गर्नै पर्छ। नगरिकन फेरि भोलि पर्सि गएर एनायन्स क्याटायन्स को बारेमा हामी कुरा गर्छौं। अब कसैले सोध्दाखेरि नुनको फर्मुला के हो? NaCl। अब Na भनेको सोडियम, Cl भनेको क्लोरिन। त्यो नुनको फर्मुला बुझ्नलाई यो तत्त्वहरूको नाउँ जसरी भए पनि याद गर्नै पर्छ नि। त्यसपछि चाहिँ हामी एनायन्स क्याटायन्स को कुरा गर्छौं। आज यो एटॉमिक स्ट्रक्चर गर्ने कसरी, त्यसको लागि चाहिँ हामी बोर र ब्युरी को नियम अनुसार अनि बोर र ब्युरीले यो केमिस्ट को नाम भयो। उहाँले चाहिँ 2n² को नियम, यो 2n² को नियम चाहिँ उहाँले नै दिनु भएको छ। कुन सेलमा कतिवटा इलेक्ट्रोन राख्नु पर्छ त्यसको बारेमा हामी चाहिँ 2n² बाट जानकारी प्राप्त गर्छौं। यसलाई चाहिँ यो परमाणविक रचनामा पहिलो सेल अथवा कक्ष ORBIT ऑर्बिट पनि भनिन्छ। यसलाई हामी के भन्छौं? के पहिलो सेललाई, दोस्रो कक्ष L, तेस्रो कक्ष M, चौथो कक्षलाई N। अब के सेलमा कतिवटा इलेक्ट्रोन हटाउन सक्छ यो चाहिँ 2n² को नियमबाट हामी बुझ्न सक्छौं। त पहिलो सेल भयो हाम्रो के, यसमा चाहिँ n = 1 भयो। अब नियम छ यहाँ 2n², n को ठाउँमा 1, 2 × 1 को स्क्वायर, that is 2 × 1 को स्क्वायर = 1, 1 × 1। अनि 2 मा 1 ले गुणन गर्दाखेरि 2, भन्नुको अर्थ पहिलो सेल पहिलो अर्बिट अर्थात के सेलमा 2 वटा इलेक्ट्रोन मात्र हटाउन सक्छ। त्यस्तै L भनेको सेलको संख्या 2 भयो। अब यहाँ चाहिँ 2 × 2n², 2 n को ठाउँमा चाहिँ 2 को स्क्वायर या 2, अनि 2 × 2 = 4 अनि 4 × 2 = 8। भन्नुको अर्थ दोस्रो सेललाई हामी L सेल भन्छौं। L नाम दिया छौ, त्यो L सेलमा 8 वटा इलेक्ट्रोन मात्र हटाउन सक्छ। त्यस्तै M भनेको तेस्रो सेल भयो। अनि यहाँ फेरि चाहिँ 2n² मा राख्दाखेरि 2 × 3 को स्क्वायर र 2, 3² भन्नुको अर्थ 3 × 3,
3 3 जा 9 र 9 दूना 18। तेस्रो सेल जसलाई हामी एम नाम दिया छौ, तो एम सेल में 18 वटा इलेक्ट्रोन हटाउन सक्छ। त्यस्तै एन एन भनेको एन इज इक्वल टू 4, यो चौथो सेल को नाम हो। यसमा 2n स्क्वायर में राख्दाखेरि 2 इन्टु n को ठाउँमा 4 को स्क्वायर, अनि 4 को स्क्वायर भनेको 4 गुणे 4, 4 चौका 16, या 2 इन्टु 16 इज इक्वल टू 32। यो पहिलो के रे चौथो सेल में 32 वटा इलेक्ट्रोन हटाउन सक्छ। तर यहाँ नोट में हामी हेर्छौं, नोट में पहिलो सेल के सेल में 2 वटा इलेक्ट्रोन हरु मात्र हटाउन सकेको कारणले यस सेल भनेको के सेल, यस सेललाई डुप्लेट भनिन्छ। के सेल में 2 वटा मात्र इलेक्ट्रोन हटाउन सकिन्छ, त्यसकारण के सेललाई हामी डुप्लेट पनि भन्छौं, किनभने यसमा 2 वटा मात्र इलेक्ट्रोन हटाउन सक्छ। अब एल एम र एन में 8 वटा इलेक्ट्रोन 8 वटा इलेक्ट्रोनहरु मात्र राखेर कक्ष भनेको अर्बिट, कक्ष पूरा गरिन्छ। तसर्थ एल एम र एन अरु पनि हुन सक्छ, एन लाई अक्टेट भनिन्छ। या चाहिँ एल में अकॉर्डिंग टू 2n स्क्वायर रूल एल में चाहिँ 8 वटा छ, एम में 18 वटा, एन में 32 वटा। तापनि हामी 8 क्लास में कक्षा 8 में चाहिँ यसको एटॉमिक स्ट्रक्चर गर्दाखेरि यी सेलहरुमा हामी 8 वटा इलेक्ट्रोन मात्र राख्न सक्छौं, 8 वटाले पूरा हुन्छ। तसर्थ यिनीहरुलाई अक्टेट भनिन्छ। र के मा 2 वटा मात्र हटाउन सक्छ, तसर्थ यिनीहरुले यसलाई डुप्लेट भनिन्छ। अब एटॉमिक स्ट्रक्चर गर्ने कसरी, 5 वटा 6 वटा तत्वको चाहिँ हामी एटॉमिक स्ट्रक्चर गर्छौं, अनि बाँकी चाहिँ तिमीहरु घरबाट गरेर ल्याउने। यसमध्ये सबभन्दा पहिला हामी हाइड्रोजन को एटॉमिक स्ट्रक्चर गर्छौं। नंबर 1 मा हाइड्रोजन जुन जति नंबर में जुन तत्व छ त्यसमा त्यति नै इलेक्ट्रोन र प्रोटोन हुन्छ। या नोट में लेखिहालौ, नोट में एटॉमिक नंबर is equal to number of proton is equal to
नंबर ऑफ इलेक्ट्रॉन, तर न्यूट्रॉन को संख्या चाहिँ बराबर हुँदैन। जसको जति एटॉमिक नंबर हुन्छ त्यसमा प्रोटोन र न्यूट्रॉन को संख्या त्यति नै हुन्छ। यहाँ चाहिँ एउटा इलेक्ट्रोन र एउटा प्रोटोन र यसमा चाहिँ 0 न्यूट्रॉन हुन्छ, न्यूट्रॉन को संख्या 0। अब फेरि यसलाई टुक्रियाउँदाखेरि एउटालाई मात्र टुक्रियाएर हेरौं। हाइड्रोजन को जुन आइसोटप्स हुन्छ यसको फर्महरु जस्तै प्रोटियम अनि प्रोटियममा न्यूट्रॉन 0 हुन्छ। ड्यूटेरियम अनि ड्यूटेरियममा न्यूट्रॉन को संख्या एउटा हुन्छ। ट्रिटियम अनि ट्रिटियममा चाहिँ न्यूट्रॉन को संख्या 2 वटा हुन्छ। तर यो चाहिँ हामी अघिल्लो क्लासमा पढ्छौं। अहिले अलिकति जानकारीको लागि चाहिँ हामी लेख्यौ कि हाइड्रोजन को एटॉमिक नंबर 1 छ। यसमा इलेक्ट्रोन कतिवटा भयो? एउटा। र प्रोटोन एउटा, न्यूट्रॉन 0। यही हाइड्रोजनलाई अघिल्लो क्लासमा यदि हामी पढ्छौं भने त्यहाँ फेरि प्रोटियम, यो हाइड्रोजन को 3 वटा रूप आउँछ। एउटा रूप प्रोटियम, अर्को ड्यूटेरियम र अर्को ट्रिटियम। त्यसमध्ये प्रोटियममा चाहिँ न्यूट्रॉन छैन, 0। ड्यूटेरियममा एउटा छ, ट्रिटियममा 2 वटा छ। ल अब चाहिँ हाइड्रोजन को एटॉमिक स्ट्रक्चर गर्दाखेरि सबभन्दा पहिला जुन हामी घेरा बनाउँछौं त्यसमा प्रोटोन हुन्छ र न्यूट्रॉन हुन्छ। यसमा न्यूट्रॉन छैन, लेख्दैनौ। यो घेरालाई हामी न्यूक्लियस भन्छौं। यो भयो पहिलो घेरा जसलाई हामी के सेल भनेका छौं। यसमा 2 वटा इलेक्ट्रोन अटाउन सक्छ, तर हामीसँग एउटा इलेक्ट्रोन मात्र भएको कारणले गर्दा इलेक्ट्रोन कतिवटा यसमा हामी लेख्छौं? एउटा लेख्छौं र एउटा खाली छ। त्यसकारण यसको भ्यालेन्सी चाहिँ 1 भयो। भ्यालेन्सी को डेफिनेसन नै लेखिहालौं। भ्यालेन्सी शॉर्ट फर्म अहिले भ्यालेन्सी is the combining capacity of an element. Valency is the combining capacity of an element. एउटा एलिमेन्टले अर्को एलिमेन्टसित टाँसिने जुन क्षमता हुन्छ, जुट्ने, संयोजन हुने जुन क्षमता छ त्यसलाई नै हामी भ्यालेन्सी भन्छौं। तब हाइड्रोजन को बाहिरी सेल भनेको डुप्लेट, यसमा 2 वटा इलेक्ट्रोन मात्र हटाउन सक्छ। त्यसमध्ये एउटा इलेक्ट्रोन हामीसँग छ, हामी यहाँ राख्यौं। अब एउटा इलेक्ट्रोन यसको बाँकी छ। यसले एउटा इलेक्ट्रोन लिन पनि सक्छ र दिन पनि सक्छ। लिने दिने क्षमतालाई नै हामी संयोजकता भन्छौं। यसमा लिने क्षमता एउटा र दिने क्षमता एउटा, त्यसकारण यसको भ्यालेन्सी 1 भयो। र अब यसकै आधारमा चाहिँ हामी भ्यालेन्सी को परिभाषा लेख्यौं। भ्यालेन्सी इज द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट। तत्वहरूको संयोजन गर्ने, एक अर्कोसित जुटेर यौगिक बन्ने जुन क्षमता छ त्यसलाई नै हामी संयोजकता भन्छौं। अब एउटा अझै जस्तै नियोन, अनि नियोन को एटॉमिक नंबर कति छ? 10। अनि यसमा 10 वटा इलेक्ट्रोन, 10 वटा प्रोटोन, 10 वटा न्यूट्रॉन पनि लेखौं।
अब यसलाई स्ट्रक्चर गर्दाखेरि सबभन्दा पहिलो घेरालाई हामी न्यूक्लियस भन्छौं र यो न्यूक्लियसमा प्रोटोन र न्यूट्रोन हुन्छ। अब पहिलो घेरामा चाहिँ 2 वटा इलेक्ट्रोन, हामीसँग छ यहाँ 10 वटा, तर पहिलो घेरामा 2 वटा मात्र अटाउन सक्ने क्षमता भएको कारणले गर्दा पहिलोमा हामी 2 वटा मात्र राख्छौं र अब अर्को घेरा भनेको अर्को अर्बिट हामी स्टार्ट गर्छौं। अर्कोमा चाहिँ नोटमा हामी पढेका थियौ एल एम र एन मा 8 वटा मात्रै, फेरि यहाँ चाहिँ 8 वटा राख्ने, 2 2 4 र यहाँ 2 वटा 6 8 वटा इलेक्ट्रोन हामी यहाँ राख्यौं, 2 वटा पहिलोमा र 10 वटा इलेक्ट्रोन कम्प्लिट भयो। अब बाहिरी अर्बिटमा चाहिँ एउटा इलेक्ट्रोन पनि यसलाई चाहिँदैन, किनभने नियम अनुसार 8 वटा इलेक्ट्रोन यहाँ छ र डुप्लेटमा 2 वटा छ। त यसको लिने दिने क्षमता नभएको कारणले गर्दा यदि सोद्धाखेरि भ्यालेन्सी हिलियमको कति हुन्छ अनि यहाँ लेखिदिने 0, सरी नियोनको भ्यालेन्सी 0, किनभने यसको लिने दिने क्षमता छैन। नियम अनुसार यसको इलेक्ट्रोन पूरा भइसकेको छ। ल यो बीचको भागलाई अलिकति हामी नामकरण गरिदिन्छौं। यो बीचको भागलाई न्यूक्लियस भन्ने, जहाँ चाहिँ प्रोटोन र न्यूट्रोन हुन्छ। पहिलो घेरालाई डुप्लेट, जसलाई हामी के सेल भन्छौं। दोस्रो घेरा यो पूरा भइसकेको छ, त्यसकारण अक्टेट, के यसलाई चाहिँ एल सेल भनिन्छ, सेल एल, र यसमा 8 वटा इलेक्ट्रोन पूरा भइसकेको कारणले गर्दा यसको संयोजकता कति भयो? 0। लिने दिने क्षमता जुन तत्वको हुन्छ त्यो चाहिँ संयोजकता हुन्छ। जस्तै एउटा चाहिँ हामी एल्युमिनियमको स्ट्रक्चर गर्छौं, एटॉमिक स्ट्रक्चर, एल्युमिनियम जसलाई हामी एल, यसको संकेत भयो, अनि एल यसको एटॉमिक नंबर 13, यसमा चाहिँ 13 वटा इलेक्ट्रोन, 13 वटा प्रोटोन र 14 वटा न्यूट्रोन। अलिकति बुझेर राखौं। यहाँ चाहिँ 1 देखि 20 सम्म एउटा 2 वटा मात्र यताउता हुन्छ, तर 1 देखि 20 सम्म जसको एटॉमिक नंबर जोरामा छ, जोरा भनेको इभेन नंबर, त्यसमा न्यूट्रोनको संख्या त्यति नै हुन्छ। तर बेजोरामा चाहिँ न्यूट्रोनको संख्या एउटा बढाइदिने। जस्तै सोडियमको एटॉमिक नंबर 11 भयो, अनि कसैले सोद्धाखेरि यसमा प्रोटोन इलेक्ट्रोन, त प्रोटोन इलेक्ट्रोन त्यति नै हुन्छ, एटॉमिक नंबर जति भयो त्यति प्रोटोन र न्यूट्रोन। तर त्यसमा चाहिँ न्यूट्रोनको संख्या 1 बढाउने, प्रोटोन इलेक्ट्रोन बराबर न्यूट्रोनको संख्या कति बढाउनु पर्यो? 1 बढाउनु पर्यो। यहाँ चाहिँ 13 जोरा छ कि बेजोरा? त्यसकारण एउटा संख्या हामी यसमा जोड्या छौं। अब यसको एटॉमिक स्ट्रक्चर गर्दाखेरि सबभन्दा पहिला के न्यूक्लियस, न्यूक्लियसमा 13 वटा प्रोटोन, 14 वटा न्यूट्रोन। अब पहिलो कक्षमा 2 वटा इलेक्ट्रोन जसलाई हामी डुप्लेट भन्छौं, दोस्रोमा 8 वटा, फेरि 9 10 मा गएर यस्तो स्ट्रक्चर हुँदैन,
यसको स्ट्रक्चर बदलिन्छ, एसपीडीएफ मा आउँछ त्यो। अब 3 र यता 3 6 2 8 8वटा इलेक्ट्रोन हामी दोस्रोमा राख्यौं, 2वटा पहिलोमा, 8 2 10वटा भयो। अझै हामीसँग 3वटा इलेक्ट्रोन बाँकी नै छ। यसको लागि हामी तेस्रो अर्बिट बनाउँछौं र तेस्रो अर्बिटमा बाँकी हुन त यसमा पनि 8वटा 8 आउँछ, तर हामीसँग 3वटा मात्रै छ, 3। त्यसकारण बाहिरी कक्षमा चाहिँ हामी 3वटा इलेक्ट्रोन राख्यौं। फेरि यसको नामकरण गर्दाखेरि यो बीचको भागलाई के भन्ने? न्यूक्लियस। यो पहिलो अर्बिटलाई के भन्ने? के सेल। यसलाई नै हामी डुप्लेट भन्छौं, डुप्लेट। दोस्रोलाई एल सेल, तेस्रोलाई एम सेल र यो दुवैलाई के भनिन्छ? अक्टेट। यहाँ एम सेल को बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन छ? 3वटा। बाहिरी कक्षमा कतिवटा भयो? 3वटा। त्यसकारण यसको संयुजता कति भयो? 3। अब अलिकति चाहिँ संयुजताको बारेमा हामी बुझेर राख्छौं। संयुजता भनेको कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट। यो सानो डेफिनिसन भयो यो बुझ्नको लागि, तर संयुजताको अर्थ द नम्बर अफ इलेक्ट्रोन lost, gained or shared by the atom of an element to make its octet or duplet. यसको octet र डुप्लेट र octet पूरा गर्नको लागि जतिवटा इलेक्ट्रोन यसले गुमाउन सक्छ अथवा लिन सक्छ वा साझेदारी गर्न सक्छ, त्यसलाई नै हामी भ्यालेन्सी भन्छौं। यो डेफिनेसन पनि लेखिहालौं भ्यालेन्सी को। भ्यालेन्सी द नंबर ऑफ इलेक्ट्रॉन लॉस्ट, gained or shared by the atom of an element which makes its octet or duplet is called valency. The number of electron lost, gained or shared by the atom of an element to make its, यहाँ अलिकति मिस्टेक भयो, to make its octet or duplet is called valency. भ्यालेन्सी को अर्थ भयो जति इलेक्ट्रोन लस्ट भन्नुको अर्थ गुमाउँछ, गेन्ड भनेको प्राप्त गर्छ अथवा शेयर गर्छ, त्यो नै भ्यालेन्सी हो। अब यो डेफिनेसन कण्ठ गरिसकेपछि भन्नुको अर्थ याद गरिसकेपछि कलेज लेभलमा पनि 11 12 मा याद गर्नु पर्दैन, यही हुन्छ। अब एउटा अझै हामी संरचना गर्छौं, जस्तै पोटासियम। यसको संकेत के अनि पोटासियम को एटॉमिक नंबर 19
यसमा 19 इलेक्ट्रोन, 19 प्रोटोन र 20 चाहिँ न्यूट्रन एउटा बढाएर पहिला चाहिँ हामी न्यूक्लियस निर्माण गर्छौं। यसमा प्रोटोन र न्यूट्रोन हुन्छ। पहिलो सेलमा 2 वटा, दोस्रोमा 8 वटा, यो 8 वटा, तेस्रोमा फेरि 8 वटा, 2 2 4 6 2 8 8 8 वटा यसमा, 8 वटा यसमा, अनि 8 8 16 वटा, 16 17 र 18 18 वटा, तर हामीसँग 19 वटा छ। त्यसकारण एउटा सेल अझै हुन्छ। यसमा एउटा इलेक्ट्रोन मात्रै, अनि बाहिरी सेलमा एउटा इलेक्ट्रोन मात्रै भएको हुनाले र यो इलेक्ट्रोन दिन सक्छ, त्यसकारण यसको भ्यालेन्सी 1। यो भ्यालेन्सी सम्बन्धी अलिकति जानकारी अझै हामीलाई नै राख्नु पर्छ कि बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ भने भ्यालेन्सी 1, 2 वटा छ भने भ्यालेन्सी 2, 3 वटा छ भने भ्यालेन्सी 3, 4 वटा छ भने भ्यालेन्सी 4 र 5 वटा छ भने अब 8 वटा बाहिरी कक्षमा 8 वटा पुर्याउनलाई कति बाँकी हुन्छ? 3। त्यसकारण 5 वटा छ भने 3, 6 वटा छ भने 2 र 7 वटा छ भने 1, 8 वटा छ भने अर्बिट कम्प्लिट भयो। त्यसकारण त्यसको भ्यालेन्सी कति हुन्छ? 0। एकचोटि अझै बाहिरी कक्ष डुप्लेट होस् अथवा अक्टेट होस्, डुप्लेट छ भने त्यसमा 2 वटा हटाउन सक्छ, तर अक्टेट छ भने त्यसमा 8 वटा हटाउन सक्छ। त बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ भने भ्यालेन्सी 1, 2 वटा छ भने 2, 3 वटा छ भने 3, 4 वटा छ भने 4, तर 5 वटा छ भने अब 8 वटा कम्प्लिट गर्नलाई कति वटा इलेक्ट्रोन कमी हुन्छ? 5 वटा छँदैछ, कम्प्लिट गर्नलाई 3 वटा। त्यसकारण 5 वटा बाहिरी कक्षमा भयो भने भ्यालेन्सी 3, 6 वटा भयो भने 2, 7 वटा भयो भने 1 र 8 वटा भयो भने भ्यालेन्सी 0। आजको लागि यतै नै राखौं। अब यो भन्दा अगाडि चाहिँ फेरि भोलि यसै टाइममा हामी सबैजना यसरी नै बसेर यसको बारेमा विस्तारै कुराकानी गर्छौं र तिमीहरू पनि विस्तारै सिक्दै जाऊ। केमिस्ट्रीको बेसिक भनेको यही हो। अब अघिल्लो क्लासमा गएर अथवा यही क्लासमा अघिल्लो च्याप्टरमा चाहिँ यो हामी सिक्दैनौं, यिनीहरूलाई मिलाएर कम्पाउन्ड बनाएर सिक्छौं। हिजोकै कुरा अब कसैले सोध्दाखेरि नुनको फर्मुला के हो? रासायनिक सूत्र हामी NaCl भन्छौं। त्यो NaCl मा Na सोडियम भयो र Cl क्लोरिन भयो, मिलाएर यसलाई नै हामी रासायनिक प्रतिक्रिया गराएर थुप्रै यौगिक बनाउन सक्छौं र यसमा चाहिँ धेरै मेहनत गर्न सकियो भने भोलि पर्सि गएर फार्मासिस्ट, केमिस्ट यदि राम्ररी ध्यान दिएर बुझेर पढ्न सक्यो भने भोलि पर्सि गएर हामी केमिस्ट बन्न सक्छौं, मेडिसिन बनाउन सक्छौं। ल अब फेरि चाहिँ बाँकी भोलि चर्चा गरौँला। आजको लागि यति नै, धन्यवाद।